नमस्कार साथीहरू म रक्षा राम यस च्यानलमा तपाईँलाई स्वागत छ नागरिकताको प्रतिलिपि निकाल्ने सम्बन्धमा विभिन्न प्रश्नहरू आएको छ ओरिजिनल नागरिकता हरायो त्यसको फोटोकपी पनि छैन फोटोकपी भएपछि फोटोकपीको आधारमा प्रतिलिपि निकाल्न सकिन्छ कुन मितिमा बनेको हो त्यो पनि थाहा छैन ना। नागरिकता जारी मिति पनि थाहा छैन यो अवस्थामा प्रतिलिपि कसरी निकाल्ने भन्ने मुख्य प्रश्न रहेको छ नागरिकताको प्रतिलिपि निकाल्नको लागि सकल नागरिकताको फोटोकपी भयो भने एकदम सहज हुन्छ त्यो छैन नागरिकता नम्बर भयो भने त्यो पनि सहज हुन्छ त्यो पनि छैन नागरिकता जारी मिति आवश्यक हुन्छ त्यो पनि छैन यो अवस्थामा नागरिकताको प्रतिलिपि निकाल्न एकदम गाह्रो हुन्छ तर तपाईँ चिन्ता लिनु परेन तपाईँले त्यो नागरिकता कहीँ न कहीँ पेस गरेको हुनुपर्छ त्यो नागरिकताले तपाईँले ब्याङ्कमा खाता खोल्नुभएको होला अथवा ई सेवा खोल्नु भएको होला आइएमईपीमा एकाउन्ट भएको होला सहकारी लघुवित्त लगायतका ब्याङ्क तथा वित्तीय संस्थाहरूमा तपाईँले पक्कै पनि कुनै न कुनै खाता खोलेको हुनुपर्छ तपाईँले खाता खोल्दाखेरि नागरिकताको फोटोकपी पेस गर्नुपर्ने हुन्छ तपाईँले त्यहाँ पेस गरेको हुनुपर्छ ई सेवा आइएमईपे जस्ता वालेटहरूमा स्क्यान गरेर नागरिकता पेस गर्नुपर्ने हुन्छ त्यो पनि पेस गरेको हुनुपर्छ तपाईँले लाइसेन्स लिनुभएको होला प्यान कार्ड लिनुभएको होला अथवा भोटर कार्ड बनाएको हुनुपर्छ तपाईँले लाइसेन्स लिँदाखेरि पनि नागरिकता पेस हुन्छ भोटर कार्ड बनाउँदाखेरि पनि तपाईँले कम्पलसरी नागरिकता पेस गर्नै नै पर्छ नेसनल कार्ड बनाउँदाखेरि नागरिकता पेस हुन्छ त्यसै गरी प्यान कार्डहरू बनाउँदाखेरि पनि तपाईँले नागरिकता पेस गरेको हुनुपर्छ जग्गा धनी लाल पूर्जा छ भने त्यो पनि पेस गर्नुपर्छ तपाईँले कतै नोकरी गर्नुभएको छ कुनै न कुनै पिरियडमा तपाईँले नोकरी गरेको हुनुपर्छ नोकरी गर्दाखेरि तपाईँले नागरिकता पक्कै पनि पेस गर्नुहुन्छ तपाईँले पासपोर्ट बनाएको अवस्थामा पेस गरेको हुनुपर्छ अथवा तपाईँ पढ्दाखेरि पनि तपाईँले नागरिकता पेस गरेको हुनुपर्छ मैले भन्न खोजेको तपाईँले आफ्नो नागरिकताको नम्बर नागरिकता बनेको मिति नागरिकताको प्रतिलिपि कहीँ न कहीँ संलग्न गरेको हुनुपर्छ तपाईँले यदि पढे लेखेको हुनुहुन्न तर पनि तपाईँको बच्चा छ भने बच्चाको जन्मदर्ता बनाउँदाखेरि तपाईँले नागरिकता पेस गर्नुपर्छ अहिलेको अवस्थामा प्रत्येक व्यक्तिको नागरिकता कहीँ न ना कहीँ कुनै न कुनै परियोजनको लागि पेस भएको हुन्छ त्यो ठाउँबाट तपाईँले आफ्नो नागरिकता नम्बर नागरिकताको प्रतिलिपि अथवा नागरिकता, नागरिकता नम्बर र नागरिकता जारी भएको मितिसम्म तपाईँले पाउन सक्नुहुन्छ तपाईँले पेस गरेको नागरिकताको फोटोकपी छैन भने ब्याङ्कको एकाउन्ट भर्दाखेरि त्यहाँ नागरिकता नम्बर लेख्नुपर्ने हुन्छ जारी मिति लेख्नुपर्ने हुन्छ नागरिकता जारी भएको कुन जिल्ला हो त्यो पनि लेख्नुपर्छ भनिसकेपछि तपाईँको विवरण कुनै न कुनै ठाउँबाट फेला पार्न सकिन्छ कहीँ न कहीँबाट पाउन सकिन्छ यसरी यी माध्यमबाट तपाईँले नागरिकता नम्बर नागरिकता जारी भएको मिति अथवा नागरिकताको फोटोकपी प्राप्त गरिसकेपछि त्यहाँबाट सजिलै नै प्रतिलिपि निकाल्न सक्नुहुन्छ यसरी तपाईँको नागरिकता हरायो फोटोकपी पनि छैन स्क्यान पनि छैन फोटो पनि छैन भने यी माध्यमबाट तपाईँले जहाँ पेस गर्नुभएको छ त्यो कार्यालयमा जानुहोस् रिक्वेस्ट गर्नुहोस् त्यहाँबाट तपाईँले नागरिकताको प्रतिलिपि अथवा नम्बर जारी भएको मितिसम्म तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र त्यहाँबाट प्रतिलिपि निकाल्न सक्नुहुन्छ अब प्रतिलिपि कसरी निकाल्ने त्यसको प्रोसेस के हो भन्ने सम्बन्धमा मैले छुट्टै भिडियो बनाइसकेको छु डिस्क्रिप्सन बक्समा त्यो मैले लिङ्क राखिदिन्छु त्यहाँ गएर तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ आजको यो भिडियो यहीँ समाप्त गर्दछु तपाईँको कुनै प्रश्न वा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला अहिलेसम्म यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गर्नुहोला यो भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला धन्यवाद